दृष्टिकोण ब्लग राय समग्रमा विचार नितान्त व्यक्तिगत विचार केन्द्रबिन्दु भिडियो आर्टिकल अहिलेको जुन कालापानी एरिया छ त्यो चाहिँ एउटा रणनैतिक महत्त्वको ठाउँ छ पारिपट्टि चाहिँ चाइनाको ताक्लाकोट यतापट्टि हाम्रो यो कालापानी यो एरिया पर्यो त्यसले गर्दाखेरि त्यो क्षेत्र चाहिँ यस्तो ठाउँ छ कि जहाँबाट चाहिँ होइन चिनिया साइडको गतिविधिलाई मोनिटर पनि गर्न सकिने होइन आफ्नो यतापट्टि बलियो एउटा मजबुत किल्ला पनि बन्ने ढङ्गले नेपालको त्यतिखेर त्यो क्षेत्रमा राम्रो उपस्थित नभइसक्यो सुरक्षात्मक बल चाहिँ राम्ररी त्यो उपस्थित नभइरहेको त्यो कमजोरलाई उपयोग गर्दै इन्डियनहरूले कब्जा गरेर त्यहाँ बसे अब पछाडि त्यहाँ बस्दा बस्दै हामीले नेपालले त्यसलाई समयमै जुन प्रतिवाद गर्नुपर्थ्यो त्यो प्रतिवाद हुन सकेन रिसालजीले आफै गएर त्यो जनगणना गरेका छन् 2018 सालमा नै होइन अहिले अब तथ्यहरू यत्रतत्र आइरहेका छन् उहाँले आफै बोलिरहनु भएको छ त्यो भूभाग उतिखेरैदेखि हाम्रै थियो तर त्यो बिचको त्यो कमजोरीलाई फाइदा उठाएर इन्डियनहरू एकपल्ट जब त्यहाँ प्रवेश गरे त्यस प्रवेश गरिसकेपछि त्यहाँबाट हट्दै हटेनन् यद्यपि त्यो त्यति भए पनि सीमा चाहिँ हाम्रो यो हो भनेर उनीहरूले क्लेम गरेका थिएनन् नेपालले कालापानी क्षेत्र चाहिँ हाम्रो हो भनेर खास गरेर पचासको यो पछिल्लो 50 दशक यता बारम्बार कुरो उठाइएको छ उठाइएको त्यो उठाउँदाखेरि पनि हाम्रै हो भनेर यदि त्यस्तो छ भने तथ्य प्रमाणको आधारमा त्यसलाई टुङ्गो लगाउँला भन्दा भन्दै अहिलेसम्म अहिले पछिल्लो कालखण्ड चाहिँ आएर इन्डियनहरूले त्यो क्षेत्रलाई आफ्नो सीमाभित्र बनाए अब हामीसँग नक्साहरू छन् होइन ऊ बेला भएका ब्रिटिस इन्डियाकै पालामा भएका ब्रिटिस होइन ब्रिटिस इन्डियाकै पालामा भएका सम्झौतामा तयार गरिएका नक्साहरू हामीसँग छन् अब सीमा विवादलाई सुल्झ्याउन भनेर त एउटा कमिटी नै बनेको छ दुइटै सचिव स्तरको एउटा कमिटी नै बनेको छ यद्यपि त्यसले फङ्सनिङ नै गरेन अब अहिले त्यो सचिव स्तर या तल्लो स्तरबाट कुराकानी गरेर सायद त्यो मेकानिजमबाट हिजो समाधान गर्ने भनेर जुन सचिव स्तरीय होइन टोली बनाइयो सीमा विवाद समाधानको निम्ति सायद त्यो अब प्रभावकारी रहेन त्यसले गर्दाखेरि त्योभन्दा हाइएस्ट लेभलमा नै यो प्रश्न चाहिँ उठान गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ अब एउटा के भने त्यो प्रोसेस पनि हो होइन प्रोसेस त अब त्यो युद्ध घोषणा गरे जस्तो त होइन होइन डाङडाङ्नु हतियार लिएर झम्टिहाल्ने जस्तो हुँदैन डिप्लोमेटिक कूटनैतिक प्रयास गरिँदाखेरि त्यसको एउटा प्रक्रिया छन् होइन उठान गर्ने विषयवस्तु राख्ने होइन त्यो उपयुक्त माध्यमहरू खोज्ने ती त्यो प्रोसेसमा होला जस्तो लाग्छ मलाई यो विषयमा अब कोही पनि कुनै पनि सरकार अहिलेले गर्न सकेन भने नि यो विषय अब नेपालको निम्ति होइन त्यो चुप लाग्ने विषय हो पन्छाउन सकिने सजिलै यसलाई एभोइड गर्न सकिने विषय हो जस्तो मलाई लाग्दैन अब अहिले भर्खरै सर्वदलीय एउटा के भनेदेखि बैठक पनि भयो बैठकमा सबैको होइन एउटा रमाइलो नेपालको अहिलेसम्मको इतिहासमा आफ्नो राष्ट्रिय सार्वभौमिकताको संरक्षणमा सिङ्गै राष्ट्र एक ढिक्को भएको यो सायद नेपालको इतिहासको पहिलो घटना हो राजनैतिक तहमा त्यो सम्मति भएछ र प्रधानमन्त्रीलाई यो विषयलाई टुङ्गो लगाउन भनेर सबैले आग्रह पनि गरेका छन् होइन राजनैतिक तहमा प्रधानमन्त्री स्तरबाट नै भारतीय पक्षसँग चाहिँ कुराकानी गरेर यो विषयलाई टुङ्गो लगाउन डिप्लोमेटिक प्रक्रियाबाट नै कूटनैतिक प्रक्रियाबाट प्रधानमन्त्री स्वयंले पहल लिएर यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मेन्डेट सबै राजनैतिक दलहरूले त्यो सम्मतिका साथ दिइसकेका छन् अब त्यो प्रोसेसमा राज्य त्यो प्रोसेसमा होला जस्तो लाग्छ मलाई दुइटै पक्षको बिचमा वार्ता हुन्छ वार्ता भइसकेपछि हाम्रो हामीले आफ्ना प्रमाणहरू सहित होइन हामीसँग जो बलियो आधार हामीसँग छ पनि ती आधारहरू सहित भारतसँग डिल गर्नुपर्छ
र भारतले त्यसलाई मान्नुपर्छ। त्यो अब भारतले त्यस पछाडि मानेन त पनि होइन बल्मी छ अहिले अब के कोणबाट त्यो चाहिँ स्ट्राटेजिक महत्त्वको क्षेत्र हो त्यसले गर्दाखेरि हामीलाई नेपालकै भए पनि छोड्न हुँदैन भन्ने ढङ्गले के कोणबाट होइन गैर सरकारी तहबाट केही आवाजहरू जुन निस्किराखेका छन् यदि त्यो पोजिसनबाट भारत पेस भयो भने त्यस्तो अवस्थामा हामीले अर्को विकल्प पनि खोज्नुपर्ने हुन्छ अन्य होइन ग्रेटर राष्ट्रहरूको समुदायमा हामीले जानुपर्ने हुनसक्छ। अब त्यो क्षेत्र भने स्ट्राटेजिक महत्त्वको कारणले गर्दाखेरि नै भारतको त्यहाँ उपस्थिति हुनुपर्ने कुरो कहाँ यदि भारतलाई त्यसले सहज बनाउँछ भने अर्को पक्षलाई असहज बनाउँदो हो नि त होइन त्यसले गर्दाखेरि यो विषय त्यस्तो त्यो क्षेत्र चाहिँ वास्तवमा नेपाल जो चिन भारत दुइटैसँग सुमधुर सम्बन्ध छ जो आफ्नो भूमि आफ्ना कुनै पनि छिमेकी मित्र राष्ट्रहरूको विरुद्धमा प्रयोग नगर्ने जुन प्रतिबद्धता त्यो प्रतिबद्धता आफै पनि भारतकै निम्ति पनि चिनकै निम्ति पनि त्यो चाहिँ कहाँदेखि होइन त्यो चाहिँ एउटा सुखद पक्ष हो जस्तो लाग्छ उनीहरूकै हितमा पनि छ जस्तो लाग्छ त्यसले गर्दाखेरि त्यो आयामबाट हेरेर होइन भारतले आफ्नो गल्ती सच्याएर नेपालको यो अतिक्रमित भूमि चाहिँ फिर्ता गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब पहिलो कुरो त होइन अहिले अब तत्काल गभर्मेन्टसँग उपलब्ध जुन घटना घटेको छ त्यो घटनामा सिङ्गै राष्ट्र चाहिँ होइन त्यो भारत चाहिँ आफ्नो त्यो नेपालको अतिक्रमित जुन भूमि छ त्यो भूमिबाट हट्नुपर्छ त्यो नक्सा सच्याउनुपर्छ र नेपालको क्षेत्रीय अखण्डतालाई चाहिँ सम्मान गर्ने गरिकन त्यसलाई सुरक्षा गर्ने गरिकन नेपालले आफ्ना प्रयत्न गर्ने हो त्यसको निम्ति बाटो अहिले के हो भन्दाखेरि अहिलेको फर्स्ट स्टेप भनेको चाहिँ मलाई के लाग्छ भने डिप्लोमेटिक च्यानल थ्रु नै प्रयत्न गरिनुपर्दछ र त्यो डिप्लोमेटिक च्यानल पनि इनिसिएटिभ लिने कुरो चाहिँ प्रधानमन्त्री तहबाट नै गरिनु त्यो हाइएस्ट लेभलबाट पोलिटिकल लेभलबाट नै त्यो प्रयत्न गरिनु चाहिँ राम्रो हुन्छ। अब त्यस्तो जानकारी हामीसँग त्यो चिनसँग सीमा विवादको बारेमा अब एक त यो हिमाली भेग भएर पनि निर्जन ठाउँ भएर पनि होला होइन यद्यपि मोटो बेसिक आधारभूत रूपमा चाहिँ भनेको भन्नुहुन्छ भने 1960 नै हामीले सीमा सम्बन्धी आधारभूत समस्या समाधान गरिसकेका छौँ त्यसको एउटा पिसफुल्ली होइन त्यो समझदारी राम्रो समझदारीका साथ समस्या समाधान गरेका छौँ। अब कहीँ कुनै पोइन्टमा यदि समस्या छन् भने त्यस्तो समस्या छ भने आफ्ना प्रमाणसहित नेपालले चिनसँग पनि कुराकानी गर्नुपर्छ र मलाई लाग्दैन कि चिन बलमिच्याइपूर्वक होइन त्यसलाई चाहिँ कब्जा गरेर बस्नुपर्छ भन्ने जस्तो सोचमा हुन्छ जस्तो मलाई लाग्दैन किनभने हामीले 1960 बिपी कोइरालाकै पालामा पनि जसरी होइन सीमा समस्यालाई समाधान गऱ्यौँ त्यो समस्या समाधान गर्दाखेरि चिनियाहरूले भनेका थिए हाम्रो त होइन हाम्रो जमान मिचिएर तपाईँहरूलाई हामीलाई त्यति खास असर गर्दैन तर तपाईँहरूको थोरै मात्र जमिन मिचियो भने पनि त्यो चाहिँ युएन ठुलो युएन क्राई हुन्छ हामी त्यसप्रति उदारतापूर्वक सोच्छौँ भनेर त्यतिखेरै भनेका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्दैन भन्दाखेरि चिनियाहरूसँग यदि हाम्रा कुनै समस्या छ भने त्यो समस्याहरू राख्दाखेरि उताबाट होइन उदारतापूर्वक नै होइन त्यसको सम्मान हाम्रो क्षेत्रीय अखण्डताको सम्मान गर्छन् भन्ने कुरो गर्नेमा म विश्वस्त छु। अनि त्यो त विषय किटान गर्नु भने यो यो विषयमा यो एउटा विषय हो अब दुइटै कुरालाई छासमिस गर्ने यहाँ पनि यो पनि छासमिस गर्ने अर्को पनि छासमिस यस्तो होइन अहिले जुन विषय उठेको छ त्यो विषय पहिले निर्कुल गर्नुपर्छ अनि उतापट्टि जुन विषय चाहिँ कहाँदेखि होइन चिनिया पक्षसँग नि त्यस्ता विषय छ भने त्यो चाहिँ तथ्य प्रमाणको आधारमा त्यसलाई पनि छलफल गरेर अगाडि बढाउन सकिन्छ। होइन हामीले त्यो वैज्ञानिक सीमाङ्कन गर्नुपर्छ हिजोका हाम्रा सन्धि सम्झौताका प्रमाणहरूलाई अगाडि राखेर नेपाल भारत होइन नेपालको जुन सीमा उतिखेर निर्धारण त्यो निर्धारण वैज्ञानिक आधारमा त्यसलाई चाहिँ सीमा निर्कुल गर्ने अब कतिपय हाम्रा जङ्गे पिलरहरू नै छन् ती आधारहरूलाई उखेलिएका भए पनि त्यसको यथास्थान कहाँ हो भन्ने कुरो कहाँनिर त्यो होइन तथ्यहरूको बटुलेर हामीले निर्कुल गर्नुपर्छ र खास गरेर सीमा विवाद चाहिँ भनेको चाहिँ धेरै लामो समय राखिराख्नु दुई देशको मित्रताको निम्ति राम्रो हुँदैन होइन अहिले भारतीयहरूले यो पछिल्लो जुन काम गरे वास्तवमा यसले चाहिँ नेपालीहरूको भावनामा चाहिँ ठुलो कुठराघात गर्यो यसको कस्ट चाहिँ लामो समयसम्म रहिरहन सक्छ त्यसले गर्दाखेरि यस्तो होइन हार्स मेजर्सहरू चाहिँ होइन अपनाउनु हुँदैन होला जस्तो लाग्छ मलाई।
पहिलो कुरा त सीमा व्यवस्थित गर्नुपऱ्यो, निश्चित गर्नुपऱ्यो। त्यो निश्चित गरिसकेपछि त्यसलाई नियमन गर्न सक्नुपर्छ, नत्र भएदेखि यो बार बारको यो जुन खिचलो छ त्यहाँ मात्रै होइन नि, हाम्रो त सुस्ताको महेशपुरको घटना छ, वरिपरिका होइन, यो भारतसँगका सीमाका यत्र तत्र ठाउँहरूमा हामीसँग होइन भारतको इन्क्रोचमेन्टका केन्द्रका रिपोर्टहरू आइरहेका छन्। त्यसले गर्दा ती सबै समस्याहरूलाई अहिले पहिलो हामीले यही कालापानी लिपुले कालिम्पोङ धुरियालाई केन्द्रित गरेर त्यो समस्या समाधान गर्यो र सँगसँगै तलका प्रब्लमहरू पनि हेर्नुपर्छ। होइन त्यो बेलाको अब हाम्रो संसार होइन सुरक्षा व्यवस्था होइन अब त्यतिखेरको सुरक्षा संयन्त्र नै हाम्रो कत्रो थियो होला र होइन कल्पना गरिहेरौँ। भर्खरै होइन राज्य चाहिँ राज्यका होइन सुरक्षा संयन्त्र चाहिँ बलियो बन्दै गएर भर्खर त्यो पुनर्निर्माणको एउटा प्रक्रिया गरेर सानो एउटा शक्ति थियो होला, त्यसले गर्दाखेरि सबै हेर्न सकिएन होला। तर यसको अर्थ के होइन भन्दाखेरि होइन राजा महेन्द्रकै पालामा आएको हुनाले त्यसैले उसले केन्द्रकै दिएको हो कि भने प्रमाण चाहियो नि त, प्रमाण राजा महेन्द्रले नै दिएको भए पनि त्यो राज्यले मानेको हो कि होइन, राज्यले मान्नु पऱ्यो, राज्यका होइन वैधानिक प्रक्रियाबाट पुरा गर्नु पऱ्यो नि, त्यस्तो केही प्रमाण छ? त्यस्तो त केही प्रमाण छैन। यदि प्रमाण थियो भन्दा ती प्रमाणहरू बाहिर लिएर आए भइहाल्यो नि, छलफल गर्न सकिन्छ, त्यो प्रमाण वैध हुनसक्छ सक्दैन भनेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तर तथ्यहरूको आधारमा होइन प्रमाणहरूको आधारमा त्योभन्दा नि सुगौली सन्धि ताकातिर जुन निश्चित भएको भूभाग छ, हामी यो भनिरहेका छैनौँ सुगौली सन्धिभन्दा परतिर जानुपर्छ भनेर अहिले हामी डिमान्ड गरिरहेका छैनौँ। सुगौली सन्धि त हामीले ब्रिटिस इन्डियासँग गरेका हौँ। अब नेपाल र भारतको बिचका कुनै पनि समस्या समाधान गर्दाखेरि असमान शक्तिहरू बिचको यो समस्या हो क्या, आर्थिक रूपले, सैनिक रूपले, क्षेत्रगत रूपले एउटा विशाल भारत र तुलनात्मक रूपले कमजोर सानो मुलुकको बिचको यो सम्बन्ध लजिकल आधारमै मात्र हुनुपर्छ, प्रमाणका आधारमा होसियारीपूर्वक पिसफुल मिन्स नै प्रयोग गर्नुपर्छ जस्तो लाग्छ, डिप्लोमेटिक मिन्स नै प्रयोग गरिनुपर्छ जस्तो लाग्छ। अरू अब हिजो हामीले कालापानीमा खुकुरी नचाएर लडेका थियौँ भन्ने ढङ्गका सायद आजको सैनिक चलखेलमा होइन आजको त्यो सैन्य चलखेलमा या बलको चलखेलमा समस्याहरू समाधान हुन होइन हामी त्यसलाई सुपरसेट गर्न सक्छौँ त्यस्तो जस्तो मलाई लाग्दैन। हामीले डिप्लोमेटिक मिन्स नै प्रयोग गर्नुपर्छ र विश्व समुदायलाई साथमा लिन सक्नु, पहिलो त आफ्नो देशभित्रको सबै जनमतलाई आफ्नो पक्षमा लिनुपर्छ जो अलरेडी हामीसँग उपलब्ध छ, एक ढिक्को भएको छ नेपाली जनमत। दोस्रो कुरो यदि यो जनमतलाई हाम्रा यी प्रमाणहरूलाई भारतले रेस्पोन्स गरेन भने त्यस पछाडि हामीले अन्तर्राष्ट्रिय समुदायसँग पनि हार गुहार माग्नुपर्ने हुनसक्छ। हामी सबै यो मामिलामा हामी विचारधाराले भिन्न होला, पार्टीगत रूपमा भिन्न होला, तर अहिलेको यो कन्टेक्स्टमा अतीत इतिहास होइन, जो जो यो मुद्दामा सहमत भएको छ ती सबैले एक ठाउँ आउन सक्ने र सहकार्य गरेर होइन हातमा हात मिलाएर अगाडि बढ्न सक्ने, आफ्नो मुलुकको अस्मिता रक्षाको निम्ति, क्षेत्रीय अखण्डता रक्षाको निम्ति हामी एक ठाउँमा आउने, यतिखेर हाम्रा बाजोका विषयहरू, हाम्रा असन्तुष्टिका विषयहरू, हाम्रा भनौँ न कुनै गुनासाहरू छन् भने इतिहास यहाँ कोट्याउने होइन, इतिहास कोट्याउने हामी अर्कै मञ्चमा, तर यो मुद्दामा हामी एक ठाउँ हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ। यो गरिराख्दाखेरि हिजो तैँले यसो गरेथिस् तैँले यसो गरेथिस् भनेर त्यतातिर जानु जरुरी छैन, र लिम्पिया धुरा यो क्षेत्र अहिले भारतले जुन अतिक्रमण गरेछ त्यसलाई वैधता दिने जुन जमर्को गरेछ त्यो अन्तत निष्फल भइछाड्नेछ, म यति मात्रै भन्न चाहन्छु।